नेपाली काँग्रेसका नेता देवेन्द्रराज कणेलको परिवारमा पहिलेदेखि नै राजनीतिक वातावरण थियो। उहाँका बुवा मात्र होइन हजुरआमा पनि नेपाली काँग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। देवेन्द्रका बुवा 2015 सालको आम निर्वाचनमा सांसद समेत हुनुभएको थियो। राजनीतिक संस्कारमा हुर्केको म, मेरो हजुर बुवा 2015 सालको नेपाली काँग्रेसको संसदीय दलको मेम्बर हुनुहुन्थ्यो। त्यो बेला चाहिँ नै टिकट वितरणमा यो क्षेत्रबाट तराईको मलाई लाग्छ त्यो बेला चाहिँ नम्बरबाट हुन्थ्यो, 57 नम्बर यो क्षेत्र पर्थ्यो। अनि 2015 सालमा चाहिँ नै टिकटको लागि दिने भन्दाखेरि त्यो बेला त हामी त भर्खर जन्मिएको बेला बुवा त्यो बेला 15 सालमा एउटा निर्वाचन नेपाली काँग्रेसतर्फबाट विजयी हुनुभयो, सांसद हुनुभयो। पृथ्वीराज खण्डेल म तेस्रो पुस्तामा हजुर मुहा त्यसपछि बुवा त्यसपछि म स्वयं त्यसमा कहिलेदेखि प्रवेश गरे भन्नु भन्दा भन्ने ब्लडमा नै काँग्रेसको सुरुदेखि नै राजनीतिको त्यो परिवारको वातावरण नै माहौलै त्यस्तै थियो। 2036 सालबाट भने नेता कणेल राजनीतिक रूपमा अझ सक्रिय हुनुभयो र जनमत संग्रहमा बहुदलको पक्षमा लाग्नुभयो। 36 सालको जनमतमा त्यो बेला म विद्यार्थी नै थिएँ। जब 36 सालमा जनमतमा जाने भन्ने भइसकेपछि हामी चाहिँ निलोको प्रचारमा बहुदलको पक्षमा प्रचार गर्ने, अब बुवा त त्यो बेला सक्रिय भइसिन्थ्यो, म त विद्यार्थी त्यो पनि म बाहिर पढेको थिएँ, अब यो बहुदलको प्रचार गर्न पर्यो भनेर त्यसपछि हामी चाहिँ बुवालाई सहयोग गर्न र बहुदलको प्रचारमा अब अरूले चिनुन् नचिनुन् तर बहुदल आउनुपर्छ यो मुलुकमा भनेर झण्डा बोकेर मोटरसाइकल लिएर गाडी लिएर प्रचार प्रसारमा लागेको, त्यसपछि अब निर्दल बहुदलको त्यो च्याप्टर पनि त्यो बेला सिद्धियो। त्यसपछि म फेरि आफ्नो अध्ययनमा लागेँ। 2036 सालपछि भएका पञ्चायतको चुनावमा नेपाली काँग्रेसले उपयोगको नीति अन्तर्गत सो चुनावमा सहभागी भएको थियो। त्यसबेला नवलपरासीको एउटा गाउँबाट उहाँ प्रधान पञ्च चुनिनुभयो। 36 सालको जन्म सिद्धिएपछि केही खुकुलोहरू भयो, केही अलिकति त्यो बेलाको राजाको अलिकति लचकता आइसकेपछि केही सुधारको सिम्टम केही देखाएपछि चुनावमा भाग लिने भन्ने कुराहरू जाने नजाने भन्ने कुराहरू काँग्रेसको बीचमा छलफल हुँदाखेरि अप्रत्यक्ष रूपमा भाग लिने जस्तै कुरो आयो। त्यो बेला पहिलोचोटि म चाहिँ नि त्यो बेला यो जिल्ला विकासमा पनि हाम्रो एउटा साथीलाई त्यो बेला जिल्ला पञ्चायत थियो, जिल्ला पञ्चायतमा म आफै स्वयं प्रधान पञ्चमा बुढाहरदुवलिया गाविस क्षेत्र नम्बर 5 छ, त्यो क्षेत्रमा म आफूले चाहिँ त्यहाँ चुनाव लड्ने त्यहाँबाट जित्यो। काँग्रेसले चाहिँ उपयोगको नीति अन्तर्गत उपयोग त्यो गर्ने हामी प्रवेश गर्यौँ। दोस्रो पटक पनि म त्यहाँ प्रधान पञ्च भएँ, बुढाहरदुवलिया पञ्चायतको यो क्षेत्र नम्बर 5 छ अहिले, किनभने रम्पुरमा मेरो घर रम्पुरवा गाविसबाट त्यो बेला रम्पुरवा पञ्चायतबाट मेरो आमा प्रधान पञ्च हुनुहुन्थ्यो, किनभने एउटा संरक्षण दिनलाई पनि र आफ्नो अनुकूल उपयोग गर्नलाई काँग्रेसलाई सघाउ पुर्याउनलाई अब त्यो गाविसमा मेरो आमा एकातिर म भएँ, त्यसपछि आफ्नै साथीहरूलाई जिल्ला पञ्चायतमा र पछि हामी त्यो बेला शाही कालमा राजाको कालमा यो विभिन्न पञ्चरैलीहरू पत्रकार समितिहरू गठन भए, जब अलिकति आन्दोलन सुरु हुन लागेपछि हामी चाहिँ टोटल त्यो पद छोडेर हामी सिधै होमियौँ। त्यो बेला राजाको विरुद्धमा पञ्चायतको विरुद्धमा हामी लाग्यौँ र त्यो सङ्घर्ष गर्दै गइयो, पछि आएर सफलता मिल्यो। 2046 सालपछि मुलुकमा बहुदलीय व्यवस्थाको सुरुवात भयो। कणेलको राजनीतिक सक्रियता थप बढ्दै गयो। 2051 र 2056 सालमा उहाँ नवलपरासीबाट प्रतिनिधित्व गर्दै संसदमा पुग्नुभयो। संसदमा उहाँ सचेतकको भूमिका पनि निर्वाह गर्नुभयो, साथै दुवै कार्यकालमा उहाँ गृह मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नुभयो। तर कणेल गृह राज्यमन्त्री हुँदा मुलुक द्वन्द्वको अवस्थाबाट गुज्रिएको थियो। गिरिजाबाबु नै नेतृत्वमा बनेको सरकारमा मैले 54-55 चाहिँ नि पार्टीको संसदीय दलको म सचेतक पनि भएँ, त्यो बेला सचेतक भएर काम गरेँ सदनमा। त्यसपछि गिरिजाबाबु नै नेतृत्वमा भएको सरकारमा चाहिँ नि म गृह राज्यमन्त्रीको रूपमा पहिलोचोटि मैले उहाँको नेतृत्वमा मैले चाहिँ नि राज्यमन्त्रीको हैसियतले काम गर्न पाएको हो। त्यसपछि अब दोस्रो पटक चुनाव जितिसकेपछि अब सदनमा आफ्नो जुन किसिमको भूमिका थियो त्यो निर्वाह गर्दै जाँदाखेरि र देशमा जुन किसिमको अवस्था भयो त्यो बेला द्वन्द चर्किएको अवस्थामा चाहिँ नि शेरबहादुरजीको नेतृत्वमा जब सरकार बन्यो त्यो नेतृत्वमा हुँदाखेरि अब एकातिर आतंकारीको श्राप भइसकेको अवस्थामा रेड कर्नर नोटिस जारी भइसकेको अवस्थामा र यो मुलुकमा अब शान्ति सुरक्षाको प्रत्याभूति दिने सवालमा अब कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्दाखेरि फेरि म त्यो छनौट क्रममा त्यो बेला खुम्बहादुर खड्काजीलाई दुईटा मन्त्रालय स्थानीय र गृह मन्त्रालय
र पछि फेरि यही छलफल हुँदाहुँदा मेरो नाम प्रस्तावित गरियो, देवेनलाई चाहिँ ल्याएर गृहमा राख्न पर्यो। तर त्यो बेलाको वातावरण र मागको आधारमा मलाई मेरो अगाडि प्रस्ताव राख्यो, अहिले सबभन्दा उपयुक्त अब तपाईँ नै हामीले देखिरहेको छौँ, पहिले पनि चलाइसकेको र त्यो अनुभव पनि छ। र खुमाजीले नै मलाई प्रस्ताव गर्नुभयो, देवजी म अब दुईवटा मन्त्रालय छ मसँग, फुल्ली तपाईँ होमस्टे सम्हाल्नुहोस् र हाम्रो साथीहरूको बिचमा मलाई लाग्छ तपाईँ नै पर्फेक्ट हुनुहुन्छ, त्यस कारण तपाईँलाई सहज हुन्छ र तपाईँले काम गर्दाखेरि मलाई पनि सजिलो हुन्छ भनेर उहाँले गृहमा त्यो आग्रह गरेपछि मैले अब समय उमेर छँदैछ, त्यसमा मलाई हत्या दिनु पनि केही छैन र अहिले देशको आवश्यकता पनि जुन किसिमको छ त्यसमा चाहिँ मैले यो च्यालेन्जलाई स्वीकार्नुपर्छ भनेर म फेरि सहमति जनाएँ र गृह राजमन्त्रीमा नै बसेँ। र गृह राजमन्त्रीको बेलामा त्यो बेला त एउटा च्यालेन्जिङ विकासका कुरा भन्दा पनि शान्ति सुरक्षाको कुरा उठ्थे। गृह राज्यमन्त्रीको जिम्मेवारीबाट अलग भएपछि उहाँले आक्रमणको पनि सामना गर्नु पर्यो, यसका साथै उहाँको घरमा समेत पटक पटक आक्रमण भएको थियो। तत्कालीन माओवादी विद्रोहीको मात्र होइन, पछि मधेस आन्दोलनको क्रममा पनि नेता कर्णेलको घरमा आक्रमण भयो। जब म मन्त्री पदबाट हटे, उनीहरूको त्यो रिभेन्ज बदला लिने भावनाले मलाई पदबाट हटिसकेपछि राजाले टेक ओभर गरिसकेपछि 2060 सालमा भदौ 12 गते मेरो माथि अट्याक भयो र 17 गोली प्रहार गरिएको थियो क्लोज, जसमा अहिले पनि एउटा गोली चाहिँ मेरो छातीमा अहिलेसम्म निकालेको छैन छ। कुन ठाउँमा? यो कुसुन्तीमा काठमाडौँमा अट्याक भएको थियो, 7 गोली लागेको थियो त्यो बेला र एउटा गोली मेरो अझै पनि छातीमा स्टिल अहिले पनि छ त्यही, र त्यो अझै निकालिएको छैन। माओवादीले त दुई तल्ले ढाई तल्ले घर प्रेसर कुकर बमले विस्फोट गरायो, त्यो विद्रोहको एउटा उदाहरण थियो। मेरो माथि अट्याक भयो, त्यो एउटा विद्रोहमा हुमिएको बेलामा विद्रोहीहरूले टार्गेट गरेको बेलामा राजसँग भएको प्रतिस्पर्धाको या विभिन्न बदलाको भावनाले त्यो घटना घट्यो, त्यसको छुट्टै एउटा च्याप्टर। तर तानासालाई फालिसकेको अवस्थामा, राजालाई हटाइसकेको अवस्थामा, जनतालाई पुरै अधिकार दिइसकेको अवस्थामा, जसले अधिकार पायो, जसले पार्टी खोल्यो, हिजो खोल्न नसकेको अवस्थामा राजाको टाइममा र राजाले फालेपछि बल्ल पार्टी खोलेका पार्टीका अग्रजहरूको नेतृत्वमा मेरो घरमा भएको त्यो लुटपाटले मैले अहिले पनि कहिलेकाहीँ बसेर सोद्धाखेरि आज यो ठाउँमा यति लगानी गरियो, यो गरियो, सारा मेरा पुर्खाहरूले गरे यो समाजको लागि, यो ठाउँमा के यही दिन देख्नलाई? हिजो 7 क्रान्तिमा लुट्यो, फेरि भाउको टाइममा लुट्यो भने अहिले छोरोको टाइममा फेरि मधेस आन्दोलनको नाममा सारा घरमा केही नहुने गरी ठुलो एउटा क्षति पुर्याइयो। नेता देवेन्द्र राज कणेल पछिल्लो पटक नेपाली काङ्ग्रेस नवलप्रासीको जिल्ला सभापति हुनुहुन्थ्यो, अब उहाँ पार्टीको केन्द्रीय सदस्यको रूपमा अघि बढ्ने तयारी गरिरहनु भएको छ। बाँकी जीवनलाई पनि राजनीतिमा लागेर समाज अनि राष्ट्रको विकासमा केन्द्रित हुने नेता देवेन्द्र राज कणेल बताउनुहुन्छ। यो सोसल वर्कमा जसले हात हालिसकेछ, राजनीतिमा हात हालिसकेछ, त्यो ब्याक हुँदैन। हामी यहाँबाट रिटायर भएर हाम्रो पेन्सन पाक्ने होइन, कुनै कर्मचारी हामी होइनौँ, यसको कुनै एज बार लिमिट छैन, जवानीदेखि बुढेसकालसम्म पनि यसैमा घुम्ने हो। मात्र के हो भने कार्य क्षेत्र मात्रै, जिम्मेवारी मात्रै हेरफेर हुन सक्ला। मेरो त बोनसको लाइफ हो, म त धेरै घटनाबाट बाँचेर आएको र माओवादीको अट्याकबाट बाँचेर आएर मेरो त यो बोनसको लाइफ, म यो आफ्नो जीवनलाई विभिन्न विकासका कुराहरूलाई समेटेर आफ्नो सेवा गर्नलाई म चाहिँ सधैँ नै कटिबद्ध हुन्छु।